नमस्कार, म योगेश बराह क्षेत्र बराह दर्शन यूट्यूब चैनल बराह दर्शन फेसबुक पेज को तर्फबाट यहाँहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। र हामीले बराह दर्शन फाउंडेशन को तर्फबाट विभिन्न समय में हमारा परंपरा हमारा रीतिरिवाज हमारा संस्कार का कुराहरु धर्म का कुराहरु जनमानस को माझमा पुर्याउने काम निरंतर गरिरहेका छौं। र हामीलाई छोटो समय नै भक्तहरुले धेरै अपार माया पनि प्रदान गर्नुभएको छ। हाम्रो कार्यक्रमलाई हेरेर सब्स्क्राइब गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, कमेन्टहरु गरिरहनु भएको छ। हजुरहरुका हरेक त्यस्ता कार्यले हामीहरुको मनभित्र सकारात्मक ऊर्जा जाग्दछ। र आज म तपाईहरुलाई एकादशीको बारेमा जो जानकारी गराउँदै छु। आज 2079 सालको श्रावण महिनाको 23 गते आज श्रावण महिनाको शुक्ल पक्षको एकादशी तिथि, आजको एकादशी तिथिलाई पुत्रदा एकादशी भनेर भनिन्छ। यो पुत्रदा भन्नेबित्तिकै सन्तानको सुख समृद्धि आयु आरोग्यता प्रदान गर्ने, सन्तानका सारा कष्टहरु हरण गर्ने, रोग व्याधि हरण गर्ने, सन्तान दिनेवाला भनेर यसलाई नामैले पनि बुझ्न सकिन्छ। र आजको एकादशीको ठूलो महिमा रहेको छ। यो एकादशीको बारेमा भगवान श्री अथ श्रावण शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। अब श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा एकादशीको व्रत कथामा प्रारम्भ गर्दछु। युधिष्ठिर उवाच, युधिष्ठिरले भन्नुभयो, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिर भन्नुहुन्छ, हे मधुसूदन, श्रावण मासको शुक्ल पक्षमा के नाम भएको एकादशी हुन्छिन्? प्रसन्न भएर हजुर त्यसलाई सुनाउनुहोस्। श्री कृष्ण भन्नुहुन्छ, श्रृणुस्वा वैतो राजन कथाम पापराम पराम यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। श्री कृष्ण भन्नुहुन्छ, हे राजन, म पापहरूलाई हर्ने कथालाई भन्दछु, तिमी सावधान भएर सुन। यसलाई सुन्नाले मात्र पनि वाजपेय यज्ञको फल मिल्दछ। पहिले द्वापर युगका आरम्भमा मैजित नामक राजा महिष्मतीपुरीमा स्वयं राज्य गर्दथे र उनी पुत्रहीन सन्तानहीन हुनाले राजालाई राज्य सुखदायक भएन, किनकि सन्तान नहुँदा यस लोकमा तथा परलोकमा पनि सुख हुँदैन। सन्तान प्राप्तिका निमित्त यत्न गर्दै रहँदा राजाको धेरै काल व्यतीत भयो, परन्तु सुख उनलाई भएन, उनलाई सन्तानको प्राप्ति भएन। र आफ्नो अवस्था धेरै देखेर राजा चिन्तामा मग्न भएर सभामा बसेर प्रजासँग सोध्न लागे कि हे प्रजागण हो, मैले यस जन्ममा कुनै पाप गरेको छैन, अन्यबाट उपार्जन गरेको धन पनि मेरो कोषमा छैन, मैले देवता र ब्राह्मणहरूको धन पनि कहिल्यै ग्रहण गरेको छैन, तथा मैले धेरै पाप फल मिल्ने कसैको राख्न दिएको धन पनि हजम गरेको छैन। धर्मले पृथ्वी विजय गरेर सन्तान समान प्रजाको पालन गरेको छु, तथा भ्राता र पुत्रका समान पत्नी दुष्ट मनुष्यहरूलाई भ्राता र पुत्रका समान पनि दुष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। शत्रु पनि यदि सज्जन छन् भने तिनको पनि पूजा गरेको छु। हे श्रेष्ठ ब्राह्मणगण, यस प्रकार धर्मयुक्त पथमा हिँड्दा पनि मेरा घरमा सन्तान छैनन्, यसकारण यसको विचार गर्नुहोस्। राजाको यस्तो वचन सुनेर प्रजा र पुरोहितहरू समेत सबै ब्राह्मण राजाको हितको विचार गरेर सबै सावधान भएर सघन वनमा गए र जहाँ तहाँ ऋषिहरूको आश्रमहरूलाई हेर्न लागे। राजाको हितको कामना गर्नेहरूले घोर तपमा तत्पर चिदानन्द निराहार जितात्मा जित क्रोध र सनातन धर्म तत्त्वलाई आपसमा धर्मतत्त्वलाई जान्ने समस्त शास्त्र विशारद ब्रह्माको समान दीर्घायु महात्मा लोमस मुनिलाई देखे। एक कल्प व्यतीत हुँदाखेरि जसको एक लोम रौँ उखेलिन्छ, यसकारण त्रिकाललाई जान्ने मुनिको नाम लोमस भयो। उनलाई देखेर सबै खुसी भएर उनका निकट गए र सबैले यथोचित नमस्कार गरे र नम्रतापूर्वक आपसमा भन्न लागे कि हामीहरूले आफ्ना भाग्यवश उत्तम मुनिलाई प्राप्त गऱ्यौँ। तब तिनीहरूलाई आएको देखेर मुनि
ले सोध्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? सो सबै भन, मेरो दर्शन मात्रले प्रसन्न भएर तिमीहरू आफ्ना बाणीले किन स्तुति गरिरहेका छौ? निसन्देह म तिमीहरूको हित गर्नेछु। मेरो जन्म केवल परोपकारका निमित्त भएको यसमा सन्देह नगर। तब ती भन्दछन् कि हामी आफ्नो आगमनको कारण भन्दछौँ। हजुर सुन्नुहोस्, सन्देह दूर गर्नका निमित्त हजुर कहाँ आएका हौँ? ब्रह्मा भन्दा पनि अधिक श्रेष्ठ तपाईँबाट बढेर अरू कोही छैनन्। यसकारण कार्यवश हामीहरू तपाईँका निकट आएका हौँ। यी मैजित नामका राजा सन्तान रहिछन्। हे ब्रह्मन्, सन्तानका समान पालिएका हामीहरू उनै राजाका प्रजा हुन्। उनलाई असन्तान देखेर उनका दुःखले हामी दुखी छौँ। हे द्विजोत्तम, नैष्टिकी निश्चित मती गरेर यहाँ तपस्या गर्न भनी आएका हौँ। त्यसमा भाग्यवश हामीहरूलाई हजुरको दर्शन प्राप्त भयो। महापुरुषका दर्शनले मनुष्यहरूको कार्य सिद्धि हुन्छ। हे मुनि, यस्तो उपदेश दिनुहोस् कि जसले राजालाई सन्तान प्राप्त होस्। तिनीहरूको वचन सुनेर मुहूर्तभरि मुनि ध्यानावस्थित भए। फेरि ती राजाको प्रथम जन्म विचार गरेर मुनि भन्न लागे कि यी राजा पूर्वजन्मका वैश्य हुन्। धनहीन हुनाको कारण दुष्कर्म गर्दथे। गाउँ गाउँमा भ्रमण गरेर वाणिज्य कर्ममा निरत भएर एक समय ज्येष्ठ मासको शुक्ल पक्षमा द्वादशी तिथिका दिन मध्याह्नकालका समय गाउँको सीमामा प्यासले व्याकुल भएर सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे। त्यसै समय तुरुन्त ब्याएकी गाई बाछो समेत गाई त्यहाँ आएर जोके। घाँसले दुखित र तृषाले व्याकुल भएकी ती गाई त्यसमा जल पिउन लागिन्। तिनले गाईलाई हटाएर स्वयं जल त्यस जललाई पिए। त्यसै कर्मले गर्नाले राजा सन्तानहीन भए, परन्तु पूर्वजन्ममा गरेको पुण्यले अकण्टक राज्य प्राप्त गरे। तब ती भन्दछन् कि हे मुनि, पुराणहरूमा सुनिन्छ कि पुण्यले पाप नाश हुन्छ। यसकारण जसरी पापको नाश हुन्छ सो उपदेश दिनुहोस्, जसले गर्दा तपाईँका प्रसादले राजालाई पुत्र प्राप्त हुनेछ, सन्तानको प्राप्ति हुनेछ। त्यही उपाय भन्नुहोस्। लोमस मुनि भन्नुहुन्छ कि श्रावण मासको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छन्। तिमीहरूले स्नान तथा यथाविधि जागरणसहित उनको व्रत गर। त्यसको निर्मल पुण्य राजालाई दियो। यस्तो गर्नाले राजालाई अवश्य सन्तान हुनेछ। लोमोस मुनिको यो वचन सुनेर उनलाई प्रणाम गरे। आनन्दले प्रफुल्लित नेत्र गरेर सबै आफ्ना आफ्ना घर गए र श्रावण मास आएपछि लोमसको वचन स्मरण गरेर राजासहित सबै प्रजा पनि व्रत गर्दा भए र त्यस पुण्यलाई द्वादशीका दिन राजालाई दिँदा भए। फेरि त्यस पुण्यलाई दिनाले रानीले सुन्दर गर्भ धारण गरिन् र प्रसव काल प्राप्त भएपछि सुन्दर प्रसव प्राप्त गरिन्। हे नृपश्रेष्ठ, यस प्रकार एकादशी पुत्रदा नामले प्रसिद्ध छन्। यस लोकमा तथा परलोकमा सुखको इच्छा गर्नेले यो व्रत गर्नुपर्छ। यिनको महात्म्य सुन्नाले सबै पाप छुट्दछ। यस लोकमा पुत्रको सुख र परलोकमा स्वर्गको प्राप्ति हुन्छ। यसरी भविष्योत्तर पुराणमा श्रावण शुक्ल पुत्र एकादशी महात्म्यको बारेमा जो वर्णन भएको छ यसलाई मैले यहाँहरूको माझमा वर्णन गरेँ। र अब यहाँहरूले के बुझ्नु जरुरी छ भने आजको जुन पुत्रदा एकादशी व्रत छ, यो व्रत जसले पनि लिन चाहनुहुन्छ, हामी त भन्छौँ सबैले व्रत बस्नुहोस्। व्रत बस्न नसक्नेले पनि आजको खानपिन एकदम शुद्ध गर्नुहोस्। आज कुनै किसिमका त्यस्ता अभक्ष भोजनहरू नगर्नुहोस्। यस्ता कुरा भोजन गरौँ कि भगवान्लाई जो चढाउन सकिन्छ त्यो कुरा मात्रै हामीले पनि ग्रहण गरौँ। र आजको एकादशीको व्रतको फल यदि पितृहरूलाई अर्पण गर्न चाहनुहुन्छ भने आज एकादशी महारानीको पूजन सम्पन्न गरेपछि, भगवान् श्यामसुन्दरको पूजन सम्पन्न गरेपछि, तुलसी महारानीको सेवा पूजा गरेपछि एउटा बत्ती बालेर दक्षिणतिर फर्काइदिनुहोस्। र आजको एकादशीको व्रतको फल म पितृलाई अर्पण गर्दछु भनेर भन्नुहोला, फल अर्पण गर्नुहोला। होइन, सन्तानको नाममा आजको व्रत बस्न चाहनुहुन्छ भने तपाईँहरूले पूर्वतिर एउटा बत्ती बालेर
फर्काइदिनु हुनेछ र आजको एकादशी व्रतको फल चाहिँ म सन्तानको नाममा चाहिँ प्रदान गर्दछु भन्नु नै छ। देवताको लागि आत्मकल्याणको लागि यदि एकादशी व्रतको फल अर्पण गर्न चाहनुहुन्छ भने आज पूजन आदि सकेपछि तुलसीको मठमा भए पनि एउटा बत्ती बालेर त्यसलाई उत्तरतिर फर्काउनु नै छ। आजको व्रत अति नै सन्तानहरूको मामलामा सुखकारी छ। सबैले व्रत बसौँ, नभए पनि भोजन आदिको शुद्ध ख्याल गरौँ। आजको दिन हरेकले घरमा भगवान्को पूजा गरौँ, नभए पनि तुलसी महारानीको अगाडि गएर हात जोडौँ। छेउछाउमा भगवान्का मन्दिरहरू छन् भने आज गएर भगवान्को दर्शन गरौँ। आज गरेको दर्शनको पुण्यफल अत्यधिक मिल्दछ, किनकि आज पुत्रदा नाम गरेकी एकादशी हुन्। यो व्रतको पुण्यफल हामीले प्राप्त गर्नुपर्दछ। सबैमा अन्त्यमा एकादशीको कृपा बनोस् यही नै कामना गर्दछु। जय धरणी जय बराहा। रानीको अगाडि गएर हात जोडौँ। छेउछाउमा भगवान्का मन्दिरहरू छन् भने आज गएर भगवान्को दर्शन गरौँ। आज गरेको दर्शनको पुण्यफल अत्यधिक मिल्दछ, किनकि आज पुत्रदा नाम गरेकी एकादशी हुन्। यो व्रतको पुण्यफल हामीले प्राप्त गर्नुपर्दछ। सबैमा अन्त्यमा एकादशीको कृपा बनोस् यही नै कामना गर्दछु। जय धरणी जय बराहा।